एभ्रीवान साथीहरू, आज म सेकेन्ड पार्ट लिएर आएको छु युवा मञ्चको श्रावण महिनाको प्रकाशित भएको त्यसमा चाहिँ केही जिके र सामसामायिक प्रश्नहरू थियो त्यसको सेकेन्ड पार्ट लिएर आएको छु तपाईँहरूमा आज। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा आएको बेल आइकन दबाइदिनुहोला कि यस्तै भिडियोहरू तपाईँहरूबाट चाहिँ मिस नहोस् है। त्यसै त्यही गरी अब भिडियो चाहिँ सुरु गरौँ। हामी 35 नम्बरसम्म अगाडि नै हेरिसकेका छौँ, अब 36 नम्बरदेखि जाउँ है। भारतको कुन ठाउँमा क्वीन अफ द हिल भने अर्को भनी चिनिन्छ? दार्जिलिङ रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 37 तर्फ लागौँ। प्रोटोकल 18 केसँग सम्बन्धित रहेको छ? यो चाहिँ मानव अधिकारसँग सम्बन्धित रहेको छ। अब विविध प्रश्नतर्फ लागौँ। अब प्रश्न नम्बर 38 तर्फ लागौँ। चलचित्र निर्देशक तथा गीतकार चेतन कार्कीको निधन कहिले भएको हो? विक्रम सम्बत 2078 ज्येष्ठ 2 गते भएको हो। कोरोनाको संक्रमणको कारण चाहिँ मृत्यु भएको थियो। प्रश्न नम्बर 39 तर्फ लागौँ। सर्पले जस्तै काँचुली फेर्ने माछा चाहिँ कुन हो? डल्फिन रहेको छ। प्रश्न नम्बर 40 तर्फ लागौँ। पहिलो रङ्गीन नेपाली चलचित्र चाहिँ कुन हो? यो चाहिँ कुमारी रहेको छ। रुखमा फल्ने सबैभन्दा ठुलो फल चाहिँ कुन हो? कटहर रहेको छ। प्रश्न नम्बर 42 तर्फ लागौँ। सबैभन्दा काँडा धातु चाहिँ कुन हो? सबैभन्दा काँडा धातु हिरा रहेको छ। प्रश्न नम्बर 43। सबैभन्दा बढी प्रयोग हुने अङ्ग्रेजी अक्षर ई हो भने कम अक्षर हुने अङ्ग्रेजी अक्षर चाहिँ कुन हो? क्यू। क्यू चाहिँ कम प्रयोग हुने अक्षर रहेको छ। प्रश्न नम्बर 44। हराएका तथा बेपत्ता व्यक्तिको खोजीका लागि इन्टरपोलद्वारा जारी गरिने नोटिसलाई के भनिन्छ? इन्टरपोलद्वारा जारी गरिने नोटिसलाई येलो कर्नर नोटिस भनिन्छ, बेपत्ता व्यक्तिको खोजीको लागि चाहिँ है। त्यस्तै गरी प्रश्न नम्बर 42 तर्फ लागौँ। 45 तर्फ लागौँ। विश्व वातावरण दिवस कहिले मनाउने गरिन्छ? जुन 5 चाहिँ यो मनाउने गरिन्छ। पहिलोपल्ट यो दिवस सन् 1974 एक मात्र पृथ्वी भन्ने नाराको साथ मनाइएको थियो। नेपालमा यो दिवस सन् 2000 मनाउन थालिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 46 तर्फ लागौँ। तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। त्यस्तै गरी सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। प्रश्न नम्बर 47 तर्फ लागौँ। चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ? ज्येष्ठ 7 गते चाहिँ मनाइन्छ। अर्को क्वेसनतर्फ लागिहालौँ। अर्को क्वेसन रहेको छ प्रश्न नम्बर 48 तर्फ लागौँ। रुख बिरुवाको पात कुन तत्त्वको कारण हरियो हुन्छ? क्लोरोफिलको कारण चाहिँ हरियो हुन्छ रुख बिरुवाको बोटको पात चाहिँ है। त्यस्तै गरी प्रश्न नम्बर 49 तर्फ लागौँ। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? मार्च 24 दिन चाहिँ मनाइन्छ। सन् 2021 यो दिवस सङ्केत समयको क्षयरोग अन्त्यको द क्लक इज ट्रेकलिङ नाराका साथ मनाइयो। सन् 2018 सेप्टेम्बर महिनामा क्षयरोग निवारणका लागि पहिलो पटक संयुक्त राष्ट्रसङ्घको उच्च स्तरीय बैठक सम्पन्न भयो। बैठकमा प्रत्येक देशका प्रतिनिधिले क्षयरोगलाई सार्वजनिक मुद्दाका रूपमा स्वीकार गरी सन् 2030 दिगो विकास लक्ष्य हासिल गर्ने र क्षयरोग उन्मूलन गरी क्षयरोगलाई विश्वकमाबाट चाहिँ निवारण गर्ने प्रतिबद्धता व्यक्त गरेका। प्रश्न नम्बर 50 तर्फ लागौँ। सबैभन्दा धेरै आँखा हुने जीव चाहिँ कुन हो? पुतली रहेको छ। सबैभन्दा धेरै आँखामा पुतली। त्यस्तै गरी प्रश्न नम्बर 51 तर्फ लागौँ। सामान्य तापक्रममा पनि तरल अवस्थामा रहने धातु चाहिँ कुन हो? मर्करी रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 52 तर्फ लागौँ। कम्प्युटरको नेपाली नाम चाहिँ के हो? सुसङ्ख्या रहेको छ। प्रश्न नम्बर 53 लागौँ। हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? खमारी भनिन्छ हात्ती बाँध्ने खम्बालाई। प्रश्न नम्बर 54 तर्फ लगाउँ। छाडा गाईवस्तु थुन्ने घरलाई के भनिन्छ? कन्जी हाउस भनिन्छ।
प्रश्न नम्बर 55 तर्फ लागौं। योग शास्त्र का प्रवर्तक पतञ्जलि हुन् भने आयुर्वेद शास्त्र का प्रवर्तक को हुन्? धन्वन्तरी। आयुर्वेद अर्को क्वेशन नम्बर 56 तर्फ लागौं। आयुर्वेद कुन वेद को उपवेद हो? अर्थवेद को चाहिँ उपवेद रहेको छ। त्यसैगरी प्रश्न नम्बर 57 तर्फ लागौं। सिउडी को बोटलाई कुन देवता को का रूपमा चाहिँ पूजा गर्ने जाति कुन हो? मेचे रहेको छ। प्रश्न नम्बर 58 तर्फ लागौं। घाममा सुकाउनका लागि फिजारिएको अन्नलाई के भनिन्छ? बिस्कुन भनिन्छ। प्रश्न नम्बर 59 तर्फ लागौं। वरवधु बीच विवाहको कुरा मिलाउने व्यक्तिलाई चाहिँ के भनिन्छ? लमी भनिन्छ। वर र वधु बीचको कुरा मिलाउनेलाई लमी। त्यसैगरी प्रश्न नम्बर 60 तर्फ लागौं। 10 वर्षको अवधिलाई दशक भनिन्छ भने 100 वर्षको अवधिलाई के भनिन्छ? शताब्दी भनिन्छ। प्रश्न नम्बर 61 गाई वस्तुले बाली नाली खाए बापत तिरिने तिरौलालाई के भनिन्छ? अर्मल भनिन्छ है। त्यसैगरी वाद्ययन्त्रको रानी भनी कुन बाजालाई चिनिन्छ? भाइलिनी लाई चाहिँ चिनिन्छ। त्यसैगरी प्राथमिक रंग भनाले कुन कुन रंगलाई बुझाउँछ? रातो नीलो र हरियोलाई बुझाउने गर्छन्। र लेखक अथवा संयोजन अङ्क केसी हुनुहुन्छ। नम्बर एक तर्फ लागौँ हामी। प्रश्न नम्बर एकमा चाहिँ अलि महत्त्वपूर्ण कुराहरू हामी अगाडि चाहिँ छोडेका थियौँ, त्यसमा चाहिँ जानकारी पाऊँ है। साथीहरू चाहिँ यसमा चाहिँ प्रतिनिधि सभा विघटन रहेको अवस्थामा सरकारले चाहिँ आधा देश मार्फत बजेट ल्याएको, त्यस्तै गरी यसमा जान्नुपर्ने कुरा यहाँ देखिरहेको छ। कुल बजेटमध्ये सङ्घले गर्ने नियमित किसिमको चालु खर्चतर्फ 6,78,61 करोड रुपियाँ चाहिँ विनियोजन गरिएको, यो कुल विनियोजनको 41.2% हो। त्यस्तै गरी पुँजीगततर्फ कुल बजेटको 22.7% अर्थात् 3,74,26 करोड रुपियाँ विनियोजन गरिएको, वित्तीय खर्चतर्फ भने 2,07,97 करोड रुपियाँ विनियोजन गरिएको। त्यस्तै सरकारले प्रदेश र स्थानीय तहका लागि कुल बजेटको 23.5% अर्थात् 3,86,71 करोड रुपियाँ विनियोजन गरिएको, जसमध्ये सामान्यकरण अनुदान सहित 3,75,74 करोड चालुतर्फ र बाँकी 60,97 करोड रुपियाँ चाहिँ पुँजीगत खर्च लागि छुट्याइएको थियो। त्यस्तै गरी अब बजेटको प्रमुख प्रावधानहरू बुझौँ। आर्थिक वृद्धि दर बढे 7.6% हासिल गर्ने लक्ष्य, सरकारले शिक्षा क्षेत्रमा प्राथमिकतामा राख्दै सबैभन्दा बढी बजेट रु 1,80,04 करोड रुपियाँ विनियोजन गरेको, त्यस्तै स्वास्थ्य क्षेत्रलाई प्राथमिकता राख्दै 1,22,77 करोड रुपियाँ बजेट विनियोजन गरिएको, विद्युतीय गाडीको अन्त शुल्क हटाइने, कोरोनाबाट अति प्रभावित व्यवसायको आयमा 1% मात्रै आयकर लाग्ने, वैदेशिक रोजगारी रहेका वालेट मार्फत रेमिट्यान्स पठाउन सक्ने, मुदती खातामा जम्मा गरे थप 1% ब्याजको व्यवस्था पनि गरिने भएको छ। त्यस्तै गरी आगामी आर्थिक वर्षभित्र चाहिँ 1,600 मेगावाटभन्दा बढी विद्युत केन्द्रीय प्रणाली थपिने भन्नुभएको थियो। त्यस्तै गरी आगामी 2 वर्षभित्र देशभरका सबै सार्वजनिक विद्यालयमा निःशुल्क इन्टरनेटको व्यवस्था पनि, त्यस्तै गरी राष्ट्रिय सेवाको कर्मचारीको तलब मासिक 2,000 वृद्धि गर्ने पनि भन्नुभएको थियो। त्यस्तै गरी यहाँ ज्येष्ठ नागरिक भत्ता 4,000-1,000 थप गरी पुर्याउने, त्यस्तै गरी कलेजका विद्यार्थीले 1% ब्याज दरमै ल्यापटप किन्नहरू 80,000 ऋण लिन पाउने, त्यस्तै गरी 20 युनिटसम्मको बिजुली महसुल नलाग्ने, खानेपानीमा 20,000 लिटरसम्म महसुल छुट भनेको छ थियो। त्यस्तै गरी प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 20 अर्ब बजेट विनियोजन, गरिबी निवारण कोष खारेज जारी गरिएको थियो, सामाजिक सुरक्षा कोष अब 10 श्रमिक ज्येष्ठ असार 2078 को योगदान रकम सरकारले बेहोर्ने, बाल विकास शिक्षकको तलब 15,000 पुर्याइएको,
नेपाल टेलिकम को सर्वसाधारण को शेयर हिस्सा 22% कायम हुने त्यस्तै गरीबलाई राज्य सुविधा परिचय पत्र प्रदान गरिने गरिबी निवारण कोष चाहिँ खारेज भने छ साउन 1 देखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक पूर्ण रूपमा प्रतिबन्ध लगाइने यही कुरा थियो आर्थिक वर्ष 2078-79 को विवरण प्रस्तुत गर्दाखेरि यही कुरा जान्नुपर्ने रहेको थिए तपाईहरुलाई भिडियो मन परे लाइक कमेन्ट शेयर सब्स्क्राइब सम्पूर्ण गुणगत गरिदिनु होला हार्दिक अनुरोध गर्दछु हस्त अहिलेको लागि विदा लिन्छु अर्को भिडियोमा भेटौला हस्त जय नेपाल।